हुन्छ बाई बाई भेट्नुपर्छ ल हुन्छ दी यो सेमिनार भएको ठाउँमा नै यहाँनिर च्यालेन्ज गर्ने भनेको थियो तर हाम्रो प्लान चाहिँ चेन्ज भएको छ पनि गाडी रहेछ we're gonna go for the private room सबभन्दा जसले कम खायो त्यो चाहिँ they gonna lose हैन and pay the bill okay so I'll just going to start the time of the entire Robbie Lodge and Bar family. I would like to welcome all the members of the Axis Counseling and Solution all the way from Kathmandu. यदि तपाईहरुले आफ्नो बच्चालाई विदेश स्टुडेन्ट भिसामा पठाउन चाहनुहुन्छ भने हाम्रो brand ambassador हुनुहुन्छ a very gorgeous, very dazzling lady, Rekha Limbu, actress. Please contact her and thank you so much Mr. Moitin. Thank you so much. Please thank the Others? Welcome to my vlog. It's me, Rekha Limbu. And आज अलिकति एक्स्ट्रा सब्जेक्टमा भ्लग बनाउँदैछु हैन सो कन्टिन्यू वाच गर्नु होला अनि अहिले चाहिँ म र बिहाइन्ड द क्यामेरा हाम्रो आशु हुनुहुन्छ मेरो साथी खासमा चाहिँ हाम्रो एनक्लेक्स र यो वैदेशिक शिक्षाको बारेमा जुन सेमिनारहरू थियो हाम्रो मार्च 12 र 13 को हैन हाम्रो एक्सेस काउन्सिलिङ कम्पनीले गर्नुभएको यो सकिएर चाहिँ हामी त्यसपछि अब यो एउटा थोरै फ्री टाइममा चाहिँ के कुरा भयो भने र मलाई पनि रसवटी मनपर्ने हैन अनि हाम्रो मोहिन सरलाई पनि रसवटी मनपर्दो रहेछ क्या ल कति धेरै खाने भयो क्या अनि कुरा भइरहेको थियो त्यो क्लास सकेपछि अनि ल म खान्छु धेरै भने होइन मोहिन सरले होइन म खान्छु म धेरै खान्छु अब म पनि स्विट्सको फ्यान ल हामी चाहिँ अब रसवटी किन्न जानु लागेको है लेट्स गो ओके मोइन तर जाने मैले जित्छु भनेर लागिरहेको हुन्छ कि जहिले आज म जित्छु हेर्नु गाइस कन्टिन्यू हेर्नु म त डर खाने हो अनि गौरव पनि पार्टी छ जसले हार्छ उसले पार्टी दिने मैले ओम भनेर भन्दै थिएँ होइन यो सोलर हो एक्चुअली मैले नाम सुनेर अनि हामीले फाइनली हामीले 10 पिस गरेर 20 सबै गरेर 20 60 छ अब हुन्छ बाई बाई भेट्नुपर्छ ल हुन्छ दी हामीले चाहिँ यहीँनिर यो सेमिनार भएको ठाउँमा नै यहीँनिर च्यालेन्ज गर्ने भनेको थियो तर हाम्रो प्लान चाहिँ चेन्ज भएको छ हामी चाहिँ अहिले बगरकोट जान लागेको छौँ किनकि हाम्रो सेमिनार चाहिँ अलिकति लेटसम्म भएर टाइम अलिकति धेरै गएको हुनाले होइन लेट नाइट हुन्छ भनेर चाहिँ हामी अब डाइरेक्ट त्यहाँ के अरे बगरकोट तपाईँले देखिसक्नु भएको छ हामी गएको जाँदैछौँ भनेर होइन अनि उहाँहरूले चाहिँ अब त्यहाँ हाम्रो धरानको सेकुवा टेस्ट गर्नुभएको छैन नि त बगरकोटको सो त्यहाँको बगरकोटको स्पेसल सेकुवाहरू टेस्ट गर्नलाई जाँदैछौँ सो अनि यो हाम्रो च्यालेन्ज पनि त्यहीँनिर गर्ने भनेको किनकि टाइम छैन हेरौँ न अब है वाच गर्नु है कसले विन गर्छ भनेर ल Your number चाहिँ 20 is right अबलाई यसो सक्यो भन्दै what do you want to say 90 74 को म चाहिँ पुरा एक्साइटेड छु भनेर हेर्नु हुँदैन
काटिरहेछ We're gonna go for the private room हामी for the चाहिँ competition. त्यही नोइजी भएर चाहिँ हामी च्यालेन्ज यहाँ गर्न लागेको है च्यालेन्ज चाहिँ यहाँ हुन आँटेको छ 20 each 20 each come on तीनजना अनि हार्नेले पैसा तिर्ने हो नि त यो सबैको हातैको पैसा दिने अनि एक बोतल पानी पनि ल्याउनु पर्यो यार अनि आज यहाँ वाटर ल्याउँछ 3 बोतल आज अनि बर्गरको ट्रिट होइन नो वाटर वाटर युज नगर्नु आज बर्गरको ट्रिट पनि हो अनि त्यो तर पानी चाहिँ हातले खाम है अब हातले लिउँ कि पानी चाहिँ माग्नु लाग्छ कि चम्चीले खाने खेल्ने हैन तीनजनाको म त कहाँ म त यतिकै छिटिहाल्छु ल यसो अब सबैसँग प्रेडिक्सन गर्नु पर्यो कसले जित्छ ला ओइ गाइस विश गर्न मिन ल बेटिङ गर्दा पनि हुन्छ कसले जित्छ तपाईँलाई कसले जित्छ जस्तो लाग्यो तीनजनामा ल चम्चीले न चम्ची जा चम्चीले खानुपर्ने होइन चम्चीले खानुपर्छ हातले निचार्छ क्या चम्चीले निचार्नु पाउँदैन नि त होइन त्यो के अरे चम्चीले त कस्तो अप्ठ्यारो हुन्छ नि त है ल ल ल ल चम्चीले It's Moin. Oh yes, I'm gonna win this challenge. के भन्ने छ इन मिरर रेखा फागो इन द लेफ्ट इज एकै मल्लमा तीनटा हान्न बढी रसोई खान्छु हैन इन द लेफ्ट इज अश्विन बजाचार्य अन्डरडग है ल ल ल अनि यो यसको बिल त फाल्दै भइहाल्यो नि आज यहाँ हामी बलकोट बनाउँछौँ हैन अनि बाबुको सबै जो लुजर हुन्छ लुजर Okay, you can come. परेन सेकेन्डले केही परेन सो गाइस कमेन्ट डाउन बिलो हु इज गोना विन है ल brace yourself guys टाइम चाहिँ 15 मिनटको हुन्छ सो द फर्स्टले चाहिँ भइगयो होइन जसले छिटो सक्छ 15 मिनट्समा अगाडि 20 वटा खाइसक्ने या सबभन्दा जसले कम खायो त्यो चाहिँ दे गर्न लुज होइन एन्ड पे द बिल ओके सो आई जस्ट गोइङ टु स्टार्ट द टाइम 1 यहाँ चाहिँ विशेषवटा छ है सबैले थाहा पाइसक्नु भएको छ यहाँ फेरि अडियन्स त धेरैजना हुनुहुन्छ चोकी लाग्न सक्छ कि एउटा प्रणयले चाहिँ यस्तो खान्छ है खाना पनि यस्तो धेरै मजाले खान्छ होइन यो देखेर अब हामीलाई पेट दुखा छ भइसक्यो पछाडि हुनुहुन्छ यहाँ चाहिँ मैले चाहिँ उहाँको फेस हेरेर पनि होइन एउटा चाहिँ सबैलाई दिनु हुँदैन ल ल ल सो आइ एम गोना स्टार्ट द टाइम यसरी लिइरहेको है ल 3 2 नो नो चिटर Keep it. 1 2 3 go come on guys यो One by one, chop over. खेल्ने बेट खेल्ने म मोइन ल ल को बाजी हाल्छ यहाँ ऑडियन्सहरु को मोइन कसमा मोइन को यो चाहिँ अश्विन दा हेरे को कतिको बाजी खेल्छ ल हाम्रो यहाँ अन्डरडग अश्विन बजाचार्य स्याक्रीमा गम खाँदै छ यहाँ स्याक्री हुँदैछ यहाँ हाम्रो अन्डरडग हर्स हाम्रो यहाँ अश्विन बजाचार्य चाहिँ यसरी खाँदैछ ए भर्खर 1 मिनेट भयो सो यु डोन्ट ह्याभ टु हरी अप यहाँ यिनीहरूले खाएको अनुसार चाहिँ 10 मिनट होइन 5 मिनट हुन्थ्यो रहेछ हाम्रो च्यालेन्जर मेन च्यालेन्जर चाहिँ कस्तो छ
You can do it. 2 minutes. 내가 갑자기 막 우리가 잠깐. Oh my god, Ashita gonna win! Last 3 remaining! Last 1 remaining, Ashita! We have around 2 minutes to go. 15 मिनट भनेको केटाले 5 मिनटमै सक्दिन आँट्यो त Oh my god, last 2 remaining! Only the last 1 remaining! Yes! चबाउनु पर्छ चबाउनु पर्यो You have to solve it, you have to solve it. मोदनले त सुप पनि खाइदिएको सुप पनि खानु पर्यो जति नै हुन्छ होला हौ द अन्डरडग्सले जित्ने एकदम धेरै चान्स सबै सक्नु भइसकेको छ मुखभित्र निल्नु मात्रै बाँकी छ धेरै गुले Underdogs is the winner. के भन्न चाहनुहुन्छ तपाई Finish! एकदम गुड Yeah. Challenger, what do you want to say? 10 वटा खाएन खै दाइ अनएक्सपेक्टेड विनर है उसले मेरो नाच के हो थाहा छ मैले बेल्ट लुज गरेँ के अरे लुजर भइसक्नु भयो नि त र पनि एउटा पनि साथीहरूलाई छोडिदिनु सुत्या साथीहरूलाई खान्छ यहाँबाट पनि अझै एउटा खाइदिनु भएको छ यहाँ घन्चु अर्को के भयो तपाईँलाई त 10 वटा खाँदै स्यालाक्क हुनुभयो त तपाईँ त म नसक्ने रहेछ मैले सोचेको थिएँ किनकि मेरो फेभरेट थियो अनि म चाहिँ मजाले खाइछु जस्तो हालेको तर यो त अड्किँदो रहेछ नि त त्यो किनकि हामी लागि छोडेको के अरे कस्तो लाग्यो त नि बिल तिरेर अब बिल तिर्नु चाहिँ अलिक नमजा होइन रेखाले जानी जानी बिल तिर्नलाई स्लोली खाएको होइन होइन म कति अब मलाई चाहिँ भक्कु गाली गर्नु हुनेहरूलाई तपाईँहरूले यो भिडियो हेरिराख्नु जस्तै हेरिराख्नु किनभने योभन्दा अगाडि हाम्रो घरमा मोमो च्यालेन्ज खेलेको थियो मोमो च्यालेन्जमा नि लुजरलाई अनि त्यसपछि अब पिज्जा च्यालेन्ज पनि छ त्यो चाहिँ बाँकी नै छ बहिनीसँगको यिनीहरूसँग चाहिँ खेल्ने कि नखेल्ने अब पिज्जा च्यालेन्ज कि मैले अब केटा मान्छेले त यस्तो स्विट्स खास चाहिँ खाँदैन चकलेट चाहिँ खाँदैन चकलेट खानुपर्छ नि त चकलेट त देख्दै म चाहिँ नसक्ने रहेछ माइ गॉड म त बट व्हाटएभर वी एट उयोसँग खेल्ने पिज्जा च्यालेन्ज उयोसँग खाना पनि होइन अघि हामी गएको थियौँ मर्निङमा यो धरान किचन किचन गएको थियो उसले त 3 टाइम्स थप्दै थियो हो त्यो पनि Yeah, no? After the challenge, still feel like eating. Yeah. But it was nice, sir. बाँकी छ अब तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ अब्बरै जित्छु भन्ने खालको कन्फिडेन्ट हुँदै थियो एकैतालमा लास्टै भइदियो नि त तिमी मैले त यस्तो हेरेँ म त पक्का खाँदैछु दुईजनाले त एउटा पटा मैले चारवटा खाइसकेँ चारवटा कि पाँचवटा You haven't disturb me, sweet like this. मैले के सोचेको थिएँ नि धेरै स्विट्स मन पराउनु हुँदो रहेछ बहिनीले अनि धेरै अब उहाँले विनर हुन्छ होला भनेर क्या उहाँ चाहिँ अब यस्तो हेर्दा सोझो हुनुहुन्छ बिस्तारै खान्छ होला सोझोले चाहिँ खाँदैन अनि होइन बिस्तारै खानुहुन्छ होला किनकि मर्निङमा खाना पनि ढिलो खानु भएको थियो नि त है तपाईँ र म सँगै उठेको थियो क्या अनि ढिलो खानु रहेछ भने उहाँसँग चाहिँ मैले कम्पिटिसन गरेको होइन कि उहाँसँग गर्दै थिएँ कि रात्रिमा त
अनएक्सपेक्टेड क्या हो यता विनर क्या ब्लाङलुङै बनाइदियो द अन्डरडग इन द हाउस जस अन्डरडगले जितेको हेर्नु अर्कै मजा आउँछ सरी गाइस है अब नजरे I'm not paying. नेक्स्ट अब second और last life pick up गर्ने ल नेक्स्ट रुममा चाहिँ अब नेक्स्ट अब त्यस्तै च्यालेन्ज लिइराख्यो भने चाहिँ म मेरो बेस्ट दिनेछु होइन त्यतिखेर चाहिँ फेरि हुन्छ भनेर अगाडि नहेरिदिरहेको भने क्या Next challenge मा परेका छ ढोल च्यालेन्ज पनि हुन्छ होला क्या च्यालेन्ज खेलिन्छ अब त हरेका छ ओ योसँग के च्यालेन्ज खेल्यो भने त्यो किक कसले माथि हान्ने खेल्देऊ न त हाम्रो काठमाडौँबाट आएको छ है केटाहरू आयो केटाहरू all the way from KTM वेलकम टु धरान दाइ बच्चे डर रहे हैं उधर ऐसे मत दाइ जब सन्ध्या हुन्छ के हुन्छ Of the entire Robbie Lodge and Bar family, I would like to welcome all the members of the Axis Counseling and Human Resources Solution, all the way from Kathmandu. Thank you so much for your gracious presence. Ra, as a Waharuko team like represent Gardai, I'm the son of Samman Grant Gardina Huna. Ladies and gentlemen, I would like to call the business consultant of Axis Counseling and Human Resources Solutions Kathmandu, Mr. Mohyuddin Malla. Mr. Mohyuddin Malla, can you please have you on the stage? Ladies and gentlemen, a very pioneer educational consultancy. उहाँहरू आज धरानको मार्केटिङमा हुनुभएको छ र यदि तपाईहरुले आफ्नो बच्चालाई विदेश स्टुडेन्ट भिसामा पठाउन चाहनुहुन्छ भने हाम्रो ब्रान्ड एम्बेसडर हुनुहुन्छ very gorgeous, very dazzling lady Rekha Limbu, actress हुनुहुन्छ. Please contact गर्नु होला. And thank you so much Mr. Mohyuddin, thank you so much. And ladies and gentlemen, we still have loads of entertainment left for you tonight. हामीसँग अझै पनि the Onlys bandको हामीसँग के अरे दाइ लानु कम्पिटिसनको विनरलाई त गेस्ट अफ अनर मैले माया मेरा सारा कुछ तेरा guys like so guys share and subscribe my YouTube channel. Thank you. Love And don't you all. forget don't forget to hit the Bell icon. bell icon